जनहित आवाज। नमस्कार, कार्यक्रम जनहित आवाजमा स्वागत छ। म हिरोस लोचन। दर्शक महानुभावहरू, हामी कार्यक्रम जनहित आवाजमा समसामयिक राजनीतिक, अर्थतन्त्र, सामाजिक, स्वास्थ्य, शिक्षा लगायत विभिन्न क्षेत्र र पक्षमा बहस गर्दै आइरहेका छौँ। आज भने हामी विशेष गरेर अहिलेको राजनीतिक अवस्था कतातिर ढल्किँदैछौँ र अहिलेको संसद विघटनले राजनीति क्षेत्रलाई कतातिर डुर्याउँदैछ, आज यी र यस्तै विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद एवं नेता बहादुर सिंह लामा। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। अहिले राजनीति दुई ध्रुवमा छ, नेपाली कङ्ग्रेस संसद पूर्ण गठन अथवा विघटन, कुन पक्षमा? हेर्नुहोस्, नेपाली काङ्ग्रेसले सबैभन्दा अगाडि असंवैधानिक भनेर चाहिँ पहिले सुरुमै घोषणा गरेको छ। किन असंवैधानिक भन्दाखेरि, यो भन्दा अगाडि संसदीय प्रणाली भन्दा बाहिर गएर हामीले संविधान भने, म संविधानको सदस्यको पनि हैसियतले हुँदाखेरि संविधानमा के लेख्यो भन्दाखेरि, संविधानमा पहिलो रूपमा संविधान लेख्दाखेरि संसदीय प्रणालीभन्दा बाहिर गएर लेख्न पुग्यो। कसरी लेख्न पुग्यो भन्दाखेरि, क्रान्तिकारी रूपमा कम्युनिस्ट साथीहरूले चाहिँ के भन्यो भन्दाखेरि, क्रान्तिकारी रूपमा जानुपर्छ, स्थिर सरकार चाहिन्छ, दुई वर्षसम्म चाहिँ संसदको चाहिँ के अरे उसमा प्रधानमन्त्रीको अविश्वास के अरे भनौँ अविश्वास प्रस्ताव गर्न पाउँदैन भन्ने कुरा रिएक्टेसन गर्यो। पहिले छ महिना थियो संविधानमा, किन संसदीय प्रणाली छ मात्र हुन्थ्यो, तर चाहिँ अहिले के अरे चाहिँ दुई वर्ष राख्यो, त्यसपछि ठिकै छ भनेर मान्यो। र त्यसपछि संविधानमा अर्को के लेख्यो भन्दाखेरि, फेरि प्रधानमन्त्रीको लटमा फेरि संसद भङ्ग हुनसक्छ भनेर, र फेरि त्यो पनि रेक्टेसन गर्यो, संसद प्रणालीमा भन्दा बाहिर गएर रेक्टेसन गर्यो, संविधानमा लेख्यो। त्यो जुन चाहिँ पहिला बहुमतीय सरकारले प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकारलाई फेरि चाहिँ उसले नियन्त्रण गरेर गर्न पाउँदैन भन्यो, आफ्नै जालमा आफै परेको हो। पहिला योभन्दा अगाडि पनि माओवादी सर उसले माओवादीहरू के माओवादी चाहिँ ऊ भन्दाखेरि के भन्यो भन्दाखेरि, होइन अब चाहिँ के अरे यो चाहिँ के अरे हामी संसदीय प्रणालीमा आउँछौँ, तर समानुपातिक र पूर्ण समान प्रत्यक्ष मात्र होइन पूर्ण समानुपातिक चाहिन्छ भन्दा भन्दा फेरि पछि चाहिँ बिचमा मिलेर समानुपातिक र जुन चाहिँ के अरे प्रत्यक्षको कुरा गऱ्यो, प्रत्यक्षबाट त जितिसकेका थियौँ, आफैले राखेको कुरा आफैले ऊ भयो समानुपातिकको कारणले गर्दाखेरि बहुमत हुन सकेन। त्यस्तै अहिले पनि चाहिँ के भन्दाखेरि, कम्युनिस्ट साथीहरूले चाहिँ के भन्दाखेरि, यो चाहिँ क्रान्तिकारी हुनुपर्छ, उनीहरू हुन त संसदीय प्रणालीमा नजाने पार्टी हो, डिक्टरसिप जाने हो, संसदीय प्रणालीभन्दा बाहिर जाने पार्टी, र संसदीय प्रणाली भने चाहिँ काङ्ग्रेसले मात्रै चाहिँ संसदीय प्रणाली मान्नुपर्छ भने काङ्ग्रेसको भनाइ, संसदीय प्रणालीमा मान्यो भने हामी सबै चाहिँ के अरे लोकतन्त्र र संविधानप्रति हामी चाहिँ ऊ गर्छौँ, संविधान चाहिँ के संविधानमा चाहिँ संसदीय प्रणाली हुनुपर्छ भने उनीहरू राष्ट्रपति प्रणाली कहिले के प्रणाली भन्यो, तर चाहिँ हुँदैन हुँदैन भन्दा भन्दा अनि उनीहरू आए आउँ त आए, तर ल्याइसकेपछि अब चाहिँ किन भन्दाखेरि यो चाहिँ अवैधानिक छ नि, संविधान आफै लेख्ने आफै चाहिँ के अरे उल्लङ्घन गरेपछि त्योभन्दा के हुनसक्छ अरू? फेरि पछिल्लो समयमा चाहिँ नेपाली कङ्ग्रेसले किन आन्दोलन चर्काउन सकेका छैन? होइन, आन्दोलन त के भन्दाखेरि, हामी प्रजातन्त्रवादी, प्रजातन्त्रलाई रक्षा गर्नुपर्छ भन्ने पार्टी, अब यो चाहिँ के भन्दाखेरि, जब चाहिँ यो के अरे अहिले मुद्दा परेको छ, यो वैध हो कि अवैध हो भन्ने कुरा, यो चाहिँ कानुनमा के अरे हामी चाहिँ न्यायपालिकालाई चाहिँ हामी मान्छौँ, न्यायपालिकाले गरेको उसलाई चाहिँ हामी चाहिँ न्यायपालिकालाई चाहिँ न्यायपालिकालाई न्यायपालिका विरुद्धमा जाँदैन, र हामीले सोचेका छौँ न्यायपालिका साँच्चैकै न्यायको रूपमा हेर्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। त्यसले गर्दा आन्दोलन किन नगर्यो, हरेक क्षेत्र गऱ्यो, वडा गऱ्यो, जिल्ला गऱ्यो, सबै गरेछ, अहिले पनि के अरे गरिरहेको छ, यो असंवैधानिक हो भनेर हामी भनिरहेको छौँ, र अदालतमा चाहिँ हामीले चाहिँ पर्खाइरहेको छौँ, त्यो मात्रै फर्क हो। अहिले नेपाली कङ्ग्रेसमा रामचन्द्र चाहिँ तपाईँको पूर्ण
गठन पक्षमा देउबा चाहिँ किन विघटन पक्ष होइन विघटन र त्यो के अरे ऊ पक्षमा छैन तपाईँले देख्नुभएको बेलामा त्यो देखेको मात्रै हो तर चाहिँ के भन्दाखेरि पार्टीभित्र छलफल हुन्छ छलफल हुने बित्तिकै त्यो बाहिर पार्टीले निर्णय गरेको छ सबै केन्द्रीय समितिमा बसेर यो असंवैधानिक हो भनेर निर्णय गरिसकेको छ निर्णय गरिसकेको छ तर चाहिँ हामी चाहिँ पार्टी उनीहरू फुटेको त छैन दुईवटा पार्टी फुटेको छैन अब चुनावमा जाँदाखेरि पनि फुट्नु पऱ्यो नि चुनावमा जाने हो भने फुट्नु पऱ्यो फुटेर कुन चिन्हमा लड्ने हो त्यो चिन्ह पनि हुनु पऱ्यो त्यो नभएको अन्यलको अवस्थामा बनाएको छ देशलाई त्यस्तो अवस्थामा पार्टी फुटेको छ भने कुन कुन चिन्ह त प्रदान गर्नुपऱ्यो नि त अब चुनाव भयो भने कुन चिन्हमा लड्ने त अब दुइटै पार्टी एउटै छ पहिला उनीहरू एउटा सूर्य चिन्ह लडेको थियो एउटा ऊ गरे एउटै ऊ फरक फरक थियो पछि कम्बिनेसन भएर एउटै चिन्ह बनाएको थियो अब चिन्ह त को चुनावमा त जाने त चिन्ह त हुनु पऱ्यो नि चिन्ह नभइकन उनीहरूको पार्टी त ऊ हुँदैन त्यसले गर्दाखेरि यो हामीले चाहिँ भन्दाखेरि अदालत सबभन्दा न्यायपालिकालाई हामी मान्ने पार्टी हो त्यसले गर्दाखेरि न्यायपालिकाले नभएसम्म रिस्ट्यान्ड हुनुपर्छ यो हुनुपर्छ भन्ने कुरा होइन हामीले चाहिँ के भन्दाखेरि त्यो चाहिँ हुनुपर्छ असंवैधानिक हो अदालतले के हेर्छ अदालतले चाहिँ असंवैधानिक कुरा त अब संविधानमा नभएको चिज त हेर्दैन होला हामीले विश्वास छ हामी त विश्वासमा पार्टी हो त्यसले गर्दा आन्दोलन चर्काउने भनेर रेलिङ बाँध्ने संसदीय प्रणालीमा के हुन्छ भने एउटा संसद उठ्यो भने संसद अवरुद्ध हुन्छ तर नेपालको कन्टेस्टमा कम्युनिस्टहरूले त्यो चाहिँ के अरे ऊ गर्दैन उनीहरूले के भन्छ भने रेलिङै बाँच्ने माइकै हान्ने जम्मै तोडफोड गर्यो भने मात्रै हाम्रो चाहिँ प्रणाली हाम्रो चाहिँ जनतालाई पनि हाम्रो चाहिँ के मानसिकता कस्तो भन्दाखेरि नेपालीहरूको मानसिकता यो तोड्यो भने सबै चिजहरू भयो भने आन्दोलन भएको भन्ने छ आन्दोलन त हामीले के अरे हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ नेपाल बन्द गर्दैनौँ हामी चाहिँ शान्तिपूर्ण आन्दोलनको रूपमा जाने हो त्यो भएपछि यो यसलाई चाहिँ हामीले चाहिँ आन्दोलन ठानिँदैन त्यो भएको तपाईँको चाहिँ प्रश्न त्यही हो त्यसो भए तपाईँहरू प्रचण्ड मानव नेपाल समूहसँग संयुक्त आन्दोलन चाहिँ हुन्छ कि हुँदैन होइन हामी कसैसँग के अरे ऊ संयुक्त गर्ने पार्टी होइन किनभने हाम्रो अगुवाईमा जहिले पनि सबै पार्टी उनीहरूसँग हामी मिसाएर जाँदैन हामी हाम्रो अगुवाईमै मात्र भएको जति पनि चाहे पञ्चायतमा होस् चाहे चाहिँ के अरे 104 वर्षको राणा शासनको होस् चाहे चाहिँ 2046-62-63 होस् जुनसुकै आन्दोलन पनि नेपाली काङ्ग्रेसको नेतृत्व नभइकन चाहिँ भएको छैन हामी अरू पार्टीसँग मिसाएर हाम्रो पार्टीसँग गरेर आन्दोलन गर्ने पार्टी पनि होइन त्यसले गर्दाखेरि हामीले आफैले लड्ने पार्टी हो हामी प्रजातन्त्रप्रति विश्वास गर्ने पार्टी जनतालाई के आफ्नो अधिकारलाई सुनिश्चित गर्ने पार्टी भएकोले हामी कसैसँग मिलेर जाने हो छैन उनीहरू मिल्न आयो भने त्यसपछि कुरा सोध्ने यदि संसद पुनर्गठन भएन भने अबको राजनीति कुन बाटोमा जान्छ अनि पुनर्गठन गर्ने नगर्ने अदालतले फैसला गर्ने कुरा हो अदालतले फैसला गरिसकेपछि फैसला गर्यो भनेन हामीले त्यो सोचेको भने छैन के अरे यो चाहिँ अब असंवैधानिक भनेर हामीले निर्णय गरिसकेका छ असंवैधानिक पनि हो संविधानमा नभएपछि संविधानले कुल्चिएको छ भनेर हामीले पूर्ण रूपमा चाहिँ हामीले गराएको छ अदालतले त्यो गर्दैन भन्ने हामीले विश्वास छ यदि गरिहाल्यो भने अब चाहिँ चुनावमा त जानु पऱ्यो चुनावमा नगयो भने झन् फेरि ठुलो चाहिँ के यहाँ चाहिँ ऊ हुनसक्छ त्यसले गर्दाखेरि गरिहाल्यो भने अदालतको विरुद्धमा जाने कुरा नै भएन चुनावमा जानुपर्ने बाध्यता भने चुनावमा जानुपर्छ जनताको मत लिनुपर्ने हुन्छ यदि भोलि भनौँ न पूर्ण गठन भएन भने जुन अहिलेको आन्दोलनहरू देख्दाखेरि के त्यस्तो जनआन्दोलन हुन्छ होइन अब के भन्दाखेरि अब त्यो त भविष्यको कुरा हो भविष्यवाणी गरिहाल्नु भन्दा पनि पहिला के भन्दाखेरि अब अदालतले गरिसकेपछि न्यायपालिकाले हामीले मान्नुपर्छ भन्ने मान्यता हो कसैले मान्दैन ऊ भयो भने त देश अराजकतिर जान्छ अदालतले गरेको निर्णयलाई हामी मान्छौँ अदालत गरिसकेपछि चुनाव प्रक्रियामा जान्छ अथवा रिस्ट्यान्डमा जान्छ त्यो मान्नु हामीले बाध्यता पनि हुन्छ किनभने संवैधानिक अदालत पनि मानेन भने त त्योभन्दा विडम्बना अरू के हुनसक्छ र अदालतले पनि त्यस्तो किसिमको चाहिँ संविधानमा नभएको चिजहरू गर्छ भन्ने हामीले विश्वास छैन किनभने त्यस्तो गरेर गर्छ भने अदालतमा जे छ त्यो चाहिँ वैध अवैध त्यो चाहिँ छुट्टिन्छ भन्ने हामीलाई विश्वास छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद विघटन गर्ने अधिकार चाहिँ छ कि छैन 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 भने उहाँलाई न्यायालयबाट कारवाही हुन्छ कि यस्तो हुन्छ न्यायालयबाट कारवाही भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि अब न्यायले गर्ने हो न्यायले कारवाही भनेको रिस्ट्यान्ड गर्ने हो
तर त्यसमा त त्यसरी रिस्ट्यान्ड गर्ने हो रिस्ट्यान्ड गरेपछि त फेरि चाहिँ उहाँको अधिकार के एउटा छ भन्दाखेरि संसदमा फेस गर्नु पर्यो। संसदमा फेस गरिसकेपछि कुनै पनि सरकार बन्न सकेन, सबै चाहिँ दलहरू मिलेर कुनै पनि सरकार बन्न सकेन, बहुमत ल्याउन सकेन भनेपछि मात्रै उहाँले पेस गर्न सक्ने अधिकार छ, त्योभन्दा बाहिर छैन। यदि संसद पुनर्गठन भयो भने काङ्ग्रेसले सरकार नेतृत्व गर्छ? होइन, हामीले नेतृत्व गर्नुभन्दा पनि त्यो ठुलो कुरा होइन। हामीलाई जनताले के भन्दाखेरि प्रतिपक्षमा बस भनेको पार्टी हो, त्यसले गर्दाखेरि भोलि कदम कदा चाहिँ मिलेर आउने अथवा चाहिँ के अरे देशलाई चाहिँ ह्याङ नहोस् भनेर लागि नेतृत्व पनि लिन सकिन्छ। होइन, नेतृत्व लिनुकै पर्छ, हामी चाहिँ नेतृत्वको पक्षमा छ, किन जनताले हामीलाई प्रतिपक्षमा बस भनेको कारणले गर्दा नेतृत्वमा बस्नुपर्छ भने हाम्रो जरुरत होइन, नेतृत्वमा के बस्ने कुरा त छैन। तर यो चाहिँ के अरे देशमा खाडलमा जाने परिस्थिति आयो भने नेतृत्व पनि लिनुपर्ने अवस्था आउनसक्छ। जुन अहिलेको राजनीतिक अवस्था हेर्ने भने आफूले खनेको खाल्डोमा आफै पसेको छ होइन। अब नेपाली जनताले कहिले मुहार फेर्ने, देशले कहिले मुहार फेर्ने मान्ने छ? होइन, त्यही त आफैले खाल्टो मात्रै होइन, उनीहरूले चाहिँ के भन्दाखेरि सपना बाँड्ने हो, उखान टुक्का गरेका छ, सपना बाँडेका छ मान्छेलाई। के भन्दाखेरि तपाईँ भन्नुहोस्, चुनावको बेलामा कस्तो किसिमको प्रक्रियाबाट कुरा गऱ्यो भन्दाखेरि जनताले लोभ्याउने कुरा गरे। यो प्रजातन्त्र आइसकेपछि देश विदेश घुम्या छ, सबै घुम्या छ, संसार देखिसकेका छ, यो प्रजातन्त्र पछि मात्र पश्चात मात्रै भएको, त्योभन्दा अगाडि कुनै एक दुई आत् मान्छेले मात्र हेर्न सक्थ्यो, तर अहिले चाहिँ संसार साँगुरेको छ। त्यसले गर्दाखेरि उहाँहरूले के भन्यो भन्दाखेरि चाइनाबाट रेल आउँछ, केरुङबाट रेल आउँछ, अनि त्रिशुली भएर चाहिँ यता चाहिँ के अरे धादिङ गोर्खा हुँदै चाहिँ के अरे पोखरा अनि उता जान्छ के अरे बागलुङ जान्छ। बागलुङ गइसकेपछि त पर्वत त स्टेसनै हुन्छ, भनेपछि रेल चढ्न कसलाई रहर लाग्दैन? रेल त तुरुन्तै आउँछ भने जस्तो कुरा गऱ्यो, हामीलाई जिताउनुहोस्, रेल तुरुन्तै आउँछ। पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, सबै सारा रेल आउनेपछि त रेल त चढेर आएको छ, यहाँ कति काम गर्न विदेशमा गएको छ, रेल नचढेपछि सस्तो पनि पर्ने, त्यस्तो चिज हुनु कि त्यस्तो चिज पायो भने किन विदेशमा त हुन्छ, यहाँ किन हुँदैन भन्ने मानसिकतामा हामी पनि भयो। हामी नेपाली काङ्ग्रेसले के भन्यो भने होइन, पैसा चाहिन्छ, पैसा कहाँ छ त, हामीलाई रहर त छ नि, तर त्यो चाहिँ चिज गर्नलाई हामीलाई असम्भव छ भनेर भनेको होइन भन्ने कुरा गरे। अनि त्यो मान्छेले जनताले पत्याए, त्यो मात्रै होइन वृद्धहरूलाई पनि हेरे, वृद्धहरूले हेरे, यसो हेरेपछि वृद्धहरूलाई 3,000 दिएको छ, 3,000 पैसा दिएपछि अब के भयो, तिन हजार भयो, तपाईँलाई 5,000 दिन्छु सरकार आएपछि भनेपछि पैसा कहाँ थाहा छैन, तर 5,000 दिन्छु भनेपछि के भयो, मान वृद्धहरू पनि लोभ्याए। त्यो मात्र होइन, अहिले अर्को चाहिँ के अरे अब महिलाहरूलाई पनि किचनमा भात पकाउनु पर्ने अवस्था हुन्छ, कहिले ग्यासको सर्टेज, कहिले के देशमा त्यस्तो अराजक भएको बेलामा, विभिन्न किसिमको ऊ भइरहेको बेलामा, गाह्रो परेको बेलामा ग्यासको पाइपै ल्याइदिन्छु भने चाहिँ विदेशमा त भएको छैन, यहाँ त भएको छैन। हामीले भनेको काङ्ग्रेसले भन्यो होइन, पाइप मात्रै जोड के अरे पानीको पाइप त जोड्नु सक्दैन भने ग्यास कसरी जोड्नु सक्छ, कहाँ कहाँ पैसा ल्याउने भन्दाखेरि हामी बोर्ड के अरे उहाँहरू चाहिँ उनीहरूले जोड्ला भने ऊ डराइहालेको ल भन। अब हेर्नुहोस्, गृहिणीहरूलाई पनि पत्याउने बनाइदिए, अब उसलाई भोट नदिन अरू दिन्छ, अब ग्यास ट्याक्क गर्ने, अब कहाँको सिलिन्डर बोकेर, सिलिन्डर बोक्दा गानै जान्छ नि उचालेर, हामीलाई पो ऊ छैन त, तर महिलाहरूलाई उचाल्न त गाह्रो छ नि त, 28 केजी, 30 केजी, 35 केजी कति हुन्छ, त्यो उचाल्नलाई गाह्रो हुन्छ, घरभित्र लानु पऱ्यो, त्यस्तो अवस्थालाई त्यसले पनि ल्या क्यास गरे। त्यो मात्रै नभएर अरू पनि अब विदेशमा त 40 लाख रोजगारीमा गएको छ भन्ने कुरा तथ्य प्रमाणै छ, त्यो भएपछि 40 लाख रोजगारी यहीँ दिन्छु भन्छ, हामी भन्छौँ रोजगारी कसरी दिनु, रोजगार सिर्जना गर्ने चाहिँ फ्याक्ट्री खोल्नु पऱ्यो, सबै खोल्नु पऱ्यो भने किन नखोल्नु, सब खोलिहाल्छ सबैले रोजगारी, किन उता चाहिँ 42 डिग्रीको घाममा किन जान्छौँ, यहीँ चाहिँ गर्छौँ भनेपछि त त्यो पनि फेरि लोभ्याइदियो फेरि हुनु पनि हो नि, यहाँ आफ्नो परिवार छोडेर विदेशमा 42 डिग्रीको घाममा 45 डिग्रीको घाममा त्यस्तो काम गरेर आउनुपर्ने अवस्थामा त्यो छोडेर यहीँ चाहिँ रोजगारी त्यहीँ पैसा पाउँछ भने किन चाहिँ पाउँदैन, रोजगारी दिएला छ अहिले दिएला जस्तो कुरा गरेँ, 40 लाख हामी सरकारले चाहिँ तुरन्त दिन्छौँ भने त्यो पनि फेरि लोभ्याए। त्यो मात्र नभएर पढ्ने विद्यार्थीहरू हुन्छ नि विद्यार्थीहरूलाई, किनभने मैले डिप्लोमा गरेछ, अहिले डिप्लोमा गरेछ, तपाईँ सर्टिफिकेट हुने बित्तिकै तपाईँले के अरे तपाईँलाई लोन दिइहाल्छु, कुनै जग्गा सग्गा धरोड राख्नु पर्दैन, कुनै घर राख्नु पर्दैन, तपाईँले त्यो कोलाइटर त्यो राखिदिएपछि तपाईँको सर्टिफिकेट भएपछि 1,00,000 पाउँछ, अनि तपाईँले चाहिँ के अरे उद्योग धन्दा सिर्जना गर्ने भनेपछि फेरि त्यसलाई पढ्नेलाई पनि लोभ्याइदियो, सबैले लोभ्याइ लोभ्याउनु त लोभ्याउँदै अनि त्यहाँबाट ढुङ्गा चढाइदिन्छु भन्छ, के अरे उच्च 7,000 चाहिँ पानी जहाज चलाइदिन्छ, यहाँ पानी जहाज चलाउने ठाउँ कहाँ छ भने हामीले सोधेको,
पानी जात चाहिँ टिकट काट्नुस् तपाईँ पुसमा हुन्छ, पुसमा त कहाँ टिकट, जाडोमा ठाउँमा चाहिँ के अरे विदेशमा पनि चल्दैन पानी जात, त्यस्तो त्यस्तो उठ्ने कुराहरू गरेर जनताले घुवा के अरे घुमायो, घुमाइसकेपछि अहिले चाहिँ अब उनीहरूले त त्यो के अरे नाटकीय ढङ्ग मात्र गरे नि, त्यो चाहिँ ऊ मात्रै गरेको हो, त्यो वास्तविक कुरा थिएन, वास्तविक कुरा काङ्ग्रेसले चाहिँ वास्तविक कुरा गर्दाखेरि पत्याएन, उनीहरूले चाहिँ ढाँटे सबै गरे अनि बहुमत आए, त्यो बहुमत आएपछि त त्यो त गर्न नसक्ने सम्भावना भएको कुराहरू नभएपछि के भन्नु भने मैले गर्न सकेन म भने अब त्यो एउटा त्यो चाहिँ लटमा गएर यस्तो गरेको हो, त्यसले गर्दाखेरि यो चाहिँ अवैध अवैध नै छ। त्यसो भए वैशाखमा चुनाव पक्का हुन्छ? अनि चुनाव त हामीले यो हुन्छ भन्ने कुरा हामीले अदालतलाई पर्खाएर छौँ, अदालतले के हुन्छ, चुनाव चुनाव भयो भने चुनावमा जानुपर्छ, चुनाव भएन भने अदालतको कुरा त मान्नु पऱ्यो नि, समय हामीले अदालतको कुरै मान्दैन भने हामी चाहिँ न्यायपालिकाको कुरा मान्दैन भने त न्यायपालिकाले के गर्छ, हामी न्यायपालिकापट्टि पर्खिन्छौँ, आन्दोलन पनि गर्छ, अवैधानिक हो भनेर हामीले चाहिँ आन्दोलन, किनभने संविधानमा नभएको चिजलाई त हामीलाई वैध भनेर भन्दैन नि, संविधान नभएको चिजलाई हामीले चाहिँ अवैध छ, अदालतले गरेको निर्णय फैसला गरेपछि मात्रै त्यो कुराहरू हुन्छ। हिजो भर्खर मात्र हामीले न्युज पोर्टलमा हेर्ने हो भने तपाईँको जुन आयोगले निर्वाचन आयोगले चाहिँ अब चुनाव वैशाखमा हुन्छ भनेर 7 अर्ब पनि रकम छुट्याइसकेको छ चुनावको लागि भनेर, तपाईँ भन्नुहुन्छ यताबाट चाहिँ अदालतबाट चाहिँ के निर्णय हुन्छ भन्नु, होइन त्यो त्यो त अब उसले त चुनाव गर्छु भनेर चाहिँ लागिसकेपछि त त्यो बजेटको व्यवस्था गर्ने, अब भोलि चाहिँ अदालतले निर्णय गर्यो भने त चुनावको चुनाव गर्ने निर्णय गर्यो भने ऊ चाहिँ त्यति बस्ने कुरा भएन, उसले त ऊ त यदि चुनाव गरेन भने अब यो चाहिँ के अरे अब उसले चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि संविधानमा के छ भन्दाखेरि अब यो त चुनावी सरकार भयो नि, चुनावी सरकार 6 महिनाभित्र गर्नुपर्छ, उसले घोषणा गर्यो 6 महिनाभित्र, 6 महिनाभित्र गयो भने गलत त्यहाँ गदल दिइहाल्छ नि, त्यो भएर चाहिँ उसले त तयारी गर्नु पऱ्यो नि त, उसले त उसले त्यो गरेन भने अदालतले भोलि गर्ने कुरा त छँदैछ, उसले तयारी गरेन भने ऊ त भोलि त के अरे यो चाहिँ के अरे वैशाख 17 र 27 गते गऱ्यो भने गलत त्यसले गइहाल्छ नि। यदि वैशाखमा चुनाव भयो भने त जुन संसद विघटन छ असंवैधानिक चुनाव हुँदैन र होइन, अदालतले निर्णय गरिसकेपछि संविधान हामीले संविधान अदालतको निर्णय मान्छु भनेर भनेको छ, संविधानमा पनि सबै चिजमा अदालत भनेको सुपेरियर हो, सुकेर छानबिन गर्नुपर्छ, त्यस्तो नगर्ला अदालतले होइन, अब संविधान नभएको कुरा नगर्ला तर कदम कदा चाहिँ गऱ्यो भने अदालतले निर्णय गर्यो भने त अदालतमा विरुद्धमा चाहिँ गयो भने देशै भड्काल गइहाल्यो नि, यदि विरुद्धमा गयो भने देशकै चाहिँ उसमा गयो भने भड्काल गयो भने फेरि अर्को चाहिँ ऊ गर्नु पऱ्यो नि, संविधान मात्रै होइन सबै चाहिँ के भद्रगोल भइहाल्यो नि, त्यसले गर्दाखेरि हामीले पहिला पनि तपाईँको सँगसँगै संविधान सङ्कट आएको थियो नि, सङ्कट आएको र प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर चुनाव सरकार बनाएर मिलिजुली सबै मिलाएर चाहिँ बनाएको थियो, संविधान सङ्कट आएको हो, अहिले पनि संविधान सङ्कट आउन सक्छ भन्ने कुरा हो। यदि संविधान मानेर नै अदालतले चाहिँ फैसला गर्ने भने यतिखेर फैसला त आउनुपर्ने होइन, किन नेपाली जनताहरूलाई चाहिँ अब खोइ कसरी हो त्यो त्यो चाहिँ हामीले अदालतप्रति हामीले चाहिँ इङ्गित गर्ने कुनै भएन, अदालतको निर्णय हो, बहस गर्ने होला, अदालतले के सोचिरहेको छ, अब अदालतले प्रेसर दिनु पर्दैन कि दिनु हुँदैन भन्ने कुरा, अदालत न्यायपालिका भनेको त न्याय हेर्ने हो नि, न्यायपद स्वतन्त्र हुनुपर्छ भन्ने कुरा हो, अहिले स्वतन्त्रभन्दा बाहिर गयो भने त हामीले के भन्ने, तर न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता हो। जस्तै हामीले केही समय अगाडि एउटा घटना जुन भनौँ नेपाल प्राधिकरण कुलमान घिसिङज्यू र हाम्रो साकेज्यूलाई चाहिँ तपाईँको एकै ठाउँमा राखेर प्रतिस्पर्धाको आधारमा प्राधिकरणको कार्यकारी नियुक्त गर्छ भन्थ्यो, तर खुसुक्क प्रधानमन्त्रीज्यूले त नियुक्त गरिसक्नुभयो नि, यसमा तपाईँ के भन्नुहुन्छ? अब के भन्दाखेरि अब तपाईँले यो गर्दाखेरि मैले यही भन्दाखेरि अब सोच कस्तो छ भन्ने कुरा त अब थाहा पाइहाल्यो, अब लडमा गर्ने अब झुक्याउने यताउति गर्ने त उहाँको चाहिँ उनी छ, अब चाहिँ के अरे अब इन्द्रजालको रूपमा चाहिँ जाल गरिरहन्छ, अब यो त अब यो कसरी गर्यो के गर्यो भन्ने कुरा भन्दा पनि अब निर्णय गरे कुरा सरकारको चाहिँ के अरे अधिकारको कुरा हामीले चाहिँ यसमा यो गर्ने र त्यो गर्ने भन्दा पनि त्यो चाहिँ अब देशलाई चाहिने मान्छेलाई नगरेको सरकारले गरेको छैन नि, देशलाई चाहिने मान्छे गर्दैन नि, काम गर्यो भने यो देशमा चाहिँ काम गर्यो भने काम गर्ने मान्छेलाई पछाडि लखडिन्छ त्यसलाई अथवा के गरिन्छ त्यसलाई चाहिँ राम्रो राम्रो मानिँदैन, नराम्रो गर्ने अब यो चाहिँ घुस गर्ने अब यो भनौँ न बवाल गरेर भने त्यसलाई चाहिँ राम्रो मानिन्छ, हाम्रो देश त त्यस्तै नै छ नि। यो प्रविधि कहिले अन्त्य होला मान्ने जो यो प्रविधि ल्याउनलाई सिस्टमको कुरा हुन्छ, सिस्टम ल्याउनलाई पहिलो कुरा हामीले सिस्टम चाहिँ किन्नु पऱ्यो, यहाँ चाहिँ वैज्ञानिकहरू निर्माण गर्नु पऱ्यो, एप्स त कतिसम्म किन्ने त
अरूको एप्स त लिनु पऱ्यो र यसलाई नियन्त्रण गर्नुपऱ्यो, सबै नियन्त्रण त गर्नुपऱ्यो, नियन्त्रण एकचोटि नियन्त्रण भएन भने सबैको चाहिँ के अरे उसमा डाटा भएन भने सबैलाई ऊ गर्न सकेन भने यो त चलिरहन्छ, यस्तै चलिरहन्छ। त्यसले गर्दाखेरि नियन्त्रण गर्नलाई प्रणालीहरू ल्याउनु पऱ्यो, प्रणाली ल्याइसकेपछि हामीले आफैले बनाउनु पऱ्यो अर्काको प्रणाली, किनभने चेन्ज गरिदियो भने यो टेक्नोलोजी भन्ने चिज चाहिँ के भन्दाखेरि टेक्नोलोजीको प्राइस हुँदैन। टेक्नोलोजी चाहिँ के भन्दाखेरि जति पैसा पनि हुन्छ हामीले पैसा तिरा तिरै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले यहीँको चाहिँ वैज्ञानिक उत्पादन गर्नु पऱ्यो, यहीँ चाहिँ एप्स बनाउनु पऱ्यो, त्योभन्दा रिह्याब गर्ने खालको बनाउनु। चाइनाले पनि त्यस्तो गर्यो होइन, पहिला अमेरिकाको एप्स ल्याएको थियो अनि पछि उनीहरूले रिह्याब गर्यो अर्कै भन्यो, त्यही भएर त्यसमा द्वन्द्व भइरहेछ होइन। हामीले पैसा तिर्नुपर्छ भन्छ, उसले पैसा तिर्दैन भन्छ, त्यस्तो त्यस्तै हो। हामीले पनि त्यस्तै एप्स ल्याएर अब ल्याएर चाहिँ यहाँ चाहिँ सबै चाहिँ डाटा त कलेक्ट गर्नुपऱ्यो। हामीले हाम्रो यहाँ चाहिँ कति पपुलेसन छ भन्ने कुरा यकिन गर्न सक्दैन, मोटामोटी मात्रै भनिरहेछ भने त्यो देशमा चाहिँ अब त्यो गर्न निर्माण गर्नलाई चुनौतीपूर्ण छ। चुनौतीपूर्ण भए पनि यो चाहिँ पहिलो सुरुमा एक एरिया चाहिँ गर्नुपऱ्यो नि त। एरिया नगइकन तपाईँ के काम गर्नुहुन्छ, म के काम गर्छु, सबै कुराहरू थाहा नपाए पनि तपाईँ कसरी थाहा हुन्छ? सबै चिजहरू थाहा पायो भने, नियन्त्रण भयो भने, डर त्रास भयो भने कसैले पनि त्यस्तो काम गर्दैन। भोलि भनौँ न, अहिलेको गृहमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, यदि संसद पुनः गठन भयो भने फेरि राजतन्त्र भ्युजिनेछ र राजतन्त्र आउनेछ भन्नुभएको छ, यसमा काङ्ग्रेसको धारणा के छ? होइन, त्यो त किनभने अब त्यो कल्पना नभएको चिज हो। अब उहाँले कसरी भन्यो, अब उहाँको कुरा हो, किन भन्दाखेरि उहाँले चाहिँ एउटा चाहिँ ऊ ल्याएको पोजिसन ल्याएको हो। उहाँले चाहिँ के भन्दाखेरि यस्तो भयो भने यो हुन्छ, यस्तो गर्यो भने यो हुन्छ भनेर चाहिँ त्यो एउटा काल्पनिक कुरा हो, त्यो चाहिँ हुनसक्ने सम्भावना छैन। अहिले धर्मनिरपेक्ष भनौँ न, अहिले सङ्घीय पहिचानहरू सब खारिजको कुरा छ, यो मुद्दालाई तपाईँहरूले कसरी हेर्नु भएको छ काङ्ग्रेसले? होइन, त्यो त के भन्दाखेरि हामीले संविधानमा लेखिसकेका छ धर्मनिरपेक्ष भनेर, हामीलाई संविधानमा लेखिसके, संविधानको विरुद्धमा गयो भने संविधान त काम लागेन नि त। संविधानको संविधानलाई ऊ गर्नलाई दुई तिहाई चाहियो। संसदीय प्रणालीमा संसद दुई तिहाई भयो भने चेन्ज गर्न सकिन्छ। के चाहियो, धर्म अथवा के चाहिने, ऊ चाहिने संविधान, त्यसले गर्नु पऱ्यो नि त। त्योभन्दा संविधान चेन्ज गर्ने त मैले चाहेर चेन्ज गर्ने, प्रधानमन्त्रीले चाहेर चेन्ज गर्ने होइन नि संविधान भन्ने कुरा। के कामहरू भइरहेछ नि, त्यो काम गरेर असंवैधानिक भने त, त्यो काम गरेर असंवैधानिक भने त, त्यो जे जसले बोल्ला के मलाई त्यो गर्ने होइन। त्यो संविधान भन्ने संसदीय प्रणालीमा दुई तिहाई संसदले चेन्ज गर्न सक्छ, दुई तिहाई पुग्नु पऱ्यो, दुई तिहाई पुगेर चेन्ज गर्न सक्छ, दुई तिहाई पुग्नु पऱ्यो संविधान। त्यही भएर संविधान बदल्ला भने दुई तिहाई पुऱ्याउनुला, दुई तिहाई बहुमतले मात्रै सक्दैन, दुई तिहाई पुऱ्याउनु पर्छ है तिमीहरूले, नत्र भए त यो संविधान बदल्न पाउँदैन भनेर पहिल्यै लेखेको छ नि। त्यही हो कि बैशाख पछाडि बजारमा जुन हल्ला छ, देउबा ज्यूलाई प्रधानमन्त्री दिने भन्ने कुरा छ, यो के सत्य हो? होइन, यो अब लेखाजोखा गरिरहन्छ भनिरहन्छ, त्यो गरिरहन्छ होइन, अब भएन भने तपाईँ बन्नुहोस् भनिरहन्छ, अरू पार्टी ऊ भन्नुभन्दा म त्यो तपाईँ बन्नुहोस् भनिरहन्छ, त्यो भन्ने कुरा हो। अब त्यो बन्ने नबन्ने कुरा त्यो भविष्यले जनाउने कुरा हो। अब देशै खाल्टोमा जानु पर्ने, नेतृत्व लिनुपर्ने हुन्छ, देशै खाल्टोमा जा के ऊ गर्नु भने हामीले चाहिँ हामी प्रतिपक्षमा बस्ने पार्टी हो, प्रतिपक्ष अहिले पुगेन भने जनताले हामी प्रतिपक्षमा बस भनेको छ, हामी प्रतिपक्षमा बस्छौँ भने हामी भनिरहेको छौँ। भोलि तपाईँ बैशाखमा चुनाव हुँदा तपाईँहरू काङ्ग्रेसले के भिजन लिएर चाहिँ जनतासँग पुग्नुहुन्छ? हामीले त अब उनीहरूको कुरा त थाहा अघि थाहा भनिसक्यो नि, उनीहरूले खालि सपना बाँड्ने हो, सपनाले त विपन्न त हुन सक्दैन। हामी त यथार्थ कुरा गर्छौँ, देशको परिस्थिति, देशको चाहिँ ऊ, देशको आम्दानी कति छ, तपाईँ आम्दानीभन्दा बढी गऱ्यो भने के हुन्छ, आम्दानी कति छ अहिले, त्यसले कति यो गर्न सक्छौँ भनेर हामीले बिस्तारै चाहिँ के अरे सबै चाहिँ अब के अरे सबै चाहिँ के अरे ऊ गर्ने हो, अर्थतन्त्रकोलाई संरक्षण गर्ने, अर्थतन्त्रलाई धराशय बन्न नदिने, बाङबुङ बाँडेर मात्रै भएन नि, मसँग यति यति छ भनेपछि त्यसलाई चाहिँ अर्थतन्त्रलाई कमजोर बनाउने काम हुन, अर्थतन्त्रलाई बलियो बनाउने, अर्थतन्त्र बलियो बनाए पनि अब यहाँ चाहिँ किनभने तपाईँले चाहिँ 1000 रुपियाँ लिएर चाहिँ के अरे 2 रुपियाँको के अरे बराबरको भयो भने के काम लाग्यो, अहिले हाम्रो पैसा कति कमजोर भयो। त्यही हो कि हामी ऋण लिन्छौँ, ऋण पनि हामीले तिर्न सक्ने ऋण लिन्छौँ, तिर्न नसक्ने ऋण लियो भने त बोझले थिचिन्छ नि, भोलि राष्ट्रै कता जान सक्छ। त्यसले गर्दाखेरि हामीले पहिला ऋण लिँदाखेरि के भन्थ्यो भन्दाखेरि अबोध बालबालिकाहरूको लागि पनि चाहिँ उसलाई चाहिँ बिचरा यसलाई पनि यति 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 हजार पऱ्यो भनेर भन्थ्यो। अहिले एकैचोटि ऋण कति लिनला भन्दाखेरि 22,000 पुगेको थियो, त्यो यत्रो वर्ष हुँदाखेरि 22,000 प्रत्येक नागरिकको नाममा भनौँ न, उसमा चाहिँ पर्सेन्टेज हिसाब गरेर 22,000 पर्थ्यो, अहिले एकैचोटि 35,000 पर्यो, एकैचोटि कति बढ्यो भन्दा फड्को मार्दाखेरि भन्दाखेरि 22-35 भने 13,000
बढ्ने एकै एकै वर्षमा बढ्यो भने त्यस्तै गयो भने देशको अर्थतन्त्र के हुन्छ भन्ने कुरा कल्पना गरेका छैन, पछि मात्र थाहा हुन्छ कि हाम्रो चाहिँ किन भने कृषि छ यताउति खाने गर्न पुग्छ त्यसले गर्दाखेरि विदेशमा अब अर्थतन्त्र तुर्नु त थाहा हुन्थ्यो, अब अर्थतन्त्रको कुरा चाहिँ पछि मात्र इम्प्याक्ट परिरहेको छ कि हामीलाई थाहा हुन्छ अब दुई वर्षपछि मात्रै यसको असर पर्छ, त्यसले गर्दाखेरि तुरन्त असर पर्ने उ त विदेशमा भयो त एक महिनाभित्रै अब तुरन्त हुन्थ्यो, अब डाटा पनि हुन्थ्यो सबै हुन्थ्यो, यहाँ चाहिँ के भन्दाखेरि फ्लड डाटा देखाउँछ यताउति देखाउँछ किनभने अरूले देखाउन सक्दैन त्यो भने फ्लड डाटा देखाएर चाहिँ म यति चाहिँ हामी चाहिँ यसै माथि गइरहेछौँ इन्कम यति भइरहेछौँ सबै भनेर यो बेकारको कुरा हो, त्यसले गर्दाखेरि वास्तविक रूपमा हामीले देखाउन सक्यो भने मात्रै हुन्छ, उनीहरूले चाहिँ यो अर्थतन्त्रलाई त कम्युनिस्टले त यति धराशय बनाएछ कि यति कमजोर बनाएछ कि अहिले वृद्धहरूले बाँड्दैन, वृद्धहरूले बाँड्दाखेरि 3,000 पाउँछ, एक डेढ वृद्धले 3,000 पाउँछ, तर देशको कुल बजेट कति जान्छ भन्दाखेरि 79 अरब जान्छ, हाम्रो सडक पुलको लागि कति होला 1,02,00,000,000,000 मात्रै छ जम्मा, त्यही पनि विदेशी चाहिँ पैसा दिँदाखेरि जोड्दाखेरि अहिले पहिला 22 अरब थियो 1,22,00,000,000,000 थियो योभन्दा अगाडिको बजेटमा, अहिले एक घटेर त्यो पनि पैसा के अरे पहिलाको चाहिँ पैसा तिर्नुपर्ने छ भनेपछि अब कति पैसा फरक छ त भन्दाखेरि लगभग हाम्रो विकास निर्माण र त्यो के अरे वृद्धहरूलाई बाँड्न त 3,000 बाँड्ने हो नि 3,000 पुग्ने हो नि 5,000 भए त्योभन्दा बढी हुन्थ्यो पैसा जान्थ्यो, भनेपछि पैसा बाँडेर मात्रै हुँदैन हामीले भन्नु बाँड्नु हुँदैन भने हामी धनी भयो भने क्यापिटल बाँड्नुपर्छ सबै चाहिँ उसमा गर्नुपर्छ भन्ने भन्दा तर बाँडेर मात्रै हुँदैन भन्ने हाम्रो मान्यता हो, त्यसले गर्दा कमजोर त हाम्रो पैसा त कमजोर भयो नि, हिजो 1,000 झिक्ने ठाउँमा अहिले 1,00,000 झिक्नु पऱ्यो, अब 1,00,000 झिक्ने ठाउँमा 1,00,00,000 बोक्नु पऱ्यो, भनेपछि त्यस्तो अवस्थाको सिर्जना भयो भने मनी इन्फ्लेक्सन भन्छ त्यसलाई चाहिँ के अरे पैसा चाहिँ एकदम चाहिँ के अरे ऊ भयो कमजोर भयो नि, मैले थाहा पाउँदाखेरि डलर कति थियो अब चाहिँ के अरे उसमा जापानिज यान कति थियो, जापानिज यान त तपाईँको अब 1,000 जापानिज यानको 100 रुपियाँ थियो नेपाली, अहिले चाहिँ जापानिज यान ठुलो भयो, भनेपछि हाम्रो पैसा कति कमजोर छ भनेको त्यहीँबाट तथ्य हुन्छ नि। अहिलेको राजनीतिक अवस्थालाई भारतले कसरी हेरेछ भने छिमेकी राष्ट्रहरूले हेर्ने दृष्टिकोण त किन भन्दाखेरि अब यसरी हेर्ने भन्दा पनि अब हाम्रो चाहिँ अब छिमेकी राष्ट्रले हेर्ने दृष्टि राम्रै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, अब अरूको दृष्टिले हेर्ने होइन किनभने अब छिमेकी राष्ट्रमा नराम्रो भयो भने अरू राष्ट्रहरूले पनि अप्ठ्यारो पर्छ आफ्नो राष्ट्रहरूलाई, त्यही भएर राम्रै हुनुपर्छ भन्ने अब उहाँले छिमेकी राष्ट्रहरूले सोहेको गर्छ, यो चुनाव भयो भने अरूको भयो भने त्यो चुनावहरू सल्लाहहरू दिन सकिन्छ, त्योभन्दा अरूको बाहिर त केही होला जस्तो लाग्दैन मलाई। जुन अहिलेको राजनीतिक अवस्था हामीले देख्यौँ अनि त्यो राजनीति अवस्थाले जस्तै राजनीति अवस्था मात्र नभनौँ व्यक्तित्व हाबी पनि भइरहेको जस्तो राजनीति देख्छौँ, के केपी शर्मा ओलीले सबै राजनीतिक दलहरूलाई पिन्जडामै थुनेको हो अनि उहाँ अब कस्तो चाहिँ एकदम अहम रहेछ उहाँको चाहिँ के भन्दाखेरि आफूभन्दा अरू कोही पनि छैन, मैले भन्दा अरूले जाने छैन, मभन्दा अरू कोही पनि छैन भन्ने चाहिँ मानसिकताबाट ग्रसित हुनुभएको हो जस्तो लाग्छ, उहाँले चाहिँ के भन्दाखेरि गरिहाल्छु भइहाल्छ यो नहुने कुरै छैन सबैभन्दा अब सबै चिज देश बनाउनलाई त्यसरी अब नाटकीय ढङ्गबाट भनेर अब यसरी भनेर भने गम्भीर हुनुपर्छ देश बनाउनलाई, सबैलाई मिलाएर जानुपर्छ, मिलाएर जान भन्ने मतलब चाहिँ कस्तो भन्दाखेरि कसरी चाहिँ यो प्रजातन्त्रलाई जोगाउने, राष्ट्रले कसरी विकासमा लगाउने, विकास गर्नको लागि के चाहिन्छ त्योसँग सम्बन्धित चिजहरू चाहिँ नि सम्बन्धित चिज नगरिकन मैले पक बोलेर भएन, राष्ट्र प्रमुखले त्यसरी बोल्ने होइन नि, राष्ट्रको प्रधानमन्त्री भने कुनै पार्टीको एउटा पार्टीको मात्रै होइन सबै पार्टीको देशकै समग्र देशकै प्रधानमन्त्री हो सम्मान्य हो, त्यसले गर्दाखेरि त्यो भूमिका हामीले भ्याउनुपर्ने कुनै पार्टीमा गरौँ न तर चाहिँ प्रधानमन्त्री भइसकेपछि देशकै प्रधानमन्त्री हो राष्ट्रकै प्रधानमन्त्री हो, त्यसले राष्ट्रको प्रधानमन्त्री भएपछि राष्ट्रको चाहिँ कुरा गर्नु पऱ्यो नि, राष्ट्रको कुरा गर्दा गम्भीर हुनु पऱ्यो, विकास गर्दाखेरि गम्भीर भयो, जे पाए त्यही पक पकेर चुनावको चाहिँ हिँडे जस्तो गरेर कुरा गर्नुपर्छ, चुनावको बेलामा बोल्न सकिन्छ त्यही पनि प्रधानमन्त्रीको हैसियतले होइन पार्टीको हैसियतले बोल्न सक्छ, म यस्तो गर्छु उस्तो गर्छु भनेर प्लानहरू दिन सक्छ तर गरेको त्यो मात्र होइन भइसकेपछि चाहिँ गम्भीर हुनुपर्छ, सोचेर विचार गरेर कसरी काम गर्ने त्यसलाई काम गर्दाखेरि के अप्ठ्यारो हुनसक्छ अनुसन्धान गरेर हामीलाई बजेट कति चाहिन्छ के चाहिन्छ त्यतिकै चाहिँ के अरे बजेट बिना चाहिँ बोल्ने नै सजिलो छ नि, कुरो चाहिँ जहाँ गए पनि कुरा गर्नु त मिल्छ नि मिल्न त मिल्छ तर चाहिँ भोलि कार्यान्वयन हुन्छ कि हुँदैन महत्त्वपूर्ण कुरो त्यो छ, कुलो पनि
पानी जान्छ कि जान्छ ठाडो माथि खने पनि हुन्छ कुलो त तर पानी माथि त जाँदैन नि माथि माथि चाहिँ कुलो खनेर हुँदैन नि कुलो जाँदाखेरि कति लेभलमा जाने हो पानी कहाँ जान्छ कि जाँदैन त्यो हेर्नुपर्छ त्यसले गर्दाखेरि राष्ट्र प्रमुख जस्तो व्यक्तिले जे पाए बोल्ने जे पाए मन परी भन्ने त्यो भन्नु पाउँदैन त्यो चाहिँ जनताले नियालिरहेको हुन्छ त्यसले गर्दाखेरि राष्ट्र प्रमुख भइसकेपछि पार्टीको होइन त्यो त राष्ट्रकै हो कुनै पार्टी विशेष पार्टीभित्र द्वन्द्व भयो भन्दै मैले के अरे यो चाहिँ देश भड्कालमा हाल्नु पाइन्छ पाइँदैन नि देशले के सोचेको थियो भने समृद्धि सोचेको छ छिटै चाहिँ विकास निर्माण एकदम फास्ट डेभलप छ किनभने हाम्रा राष्ट्रहरू छिमेकी राष्ट्रहरू फास्ट डेभलपमा गइरहेको छ अरू अरू देशहरू धेरै चाहिँ प्रगति भइसकेका छ त्यसले गर्दाखेरि हामीले पनि चाहना के गर्छ भन्दाखेरि नेपालीहरू चाहना पनि फास्ट डेभलप छिटोभन्दा छिटो चाहिँ हामीलाई चाहिँ विकास चाहेको छ तर छिटोभन्दा छिटो विकास गर्नको लागि हामीले के गर्नु पऱ्यो हामीले कुनै अनुसन्धान गरेका छैन कुनै चाहिँ विकासको निर्माणका यहाँ नेपालमा विकास निर्माणहरू छिटो गर्दैन सक्दैन कसैले पनि संसारका चाहिँ राम्रो राम्रो चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू आएर पनि यहाँ चाहिँ विकास गर्न सकेका छैन किन गर्न सक्दैन भन्दाखेरि यहाँ अवरोधहरू छ त्यो मात्रै होइन किन सक्दैन त्यो चाइना के चाइना कम्पनीलाई यो के अरे यति रिङ रोड बनाउनलाई चाहिँ के अरे 4 वर्ष लाग्छ जापानिज कम्पनीलाई त्यहाँदेखिको के अरे योसम्म लाग्नलाई के अरे 15 वर्ष लाग्छ त्यो होइन नि तर यहाँ अवरोधहरू छ त्यसलाई चाहिँ हामीले अनुसन्धान पनि गरेनौँ हामी डेभलपमेन्ट त खोज्छौँ अनुसन्धान गर्नु पऱ्यो नि अनुसन्धान गरेर यसलाई भोलि के इम्प्याक्ट पर्छ के पर्छ यहाँका जहाँ के समस्याहरू छन् त्यो सबै समस्याहरू समाधान गरेर मात्रै डेभलप गर्न सक्छौँ त्यो समस्या समाधान नगरिकन अहिले चाहिँ तुरुन्तै चाहिँ कहिले अहिले नै हुन्छ हुनुपर्छ हुनु त पर्छ हो तर चाहिँ हुन सक्दैन त्यसलाई चाहिँ निहाल्नुपर्छ कति चाहिँ यो एउटा सुरुङ बनाउनलाई तपाईँको चाहिँ के अरे 10 वर्ष लागिसक्यो 10 वर्ष लागिरहेको छ यो चाहिँ के अरे अहिले नागढुङ्गा सुरुङ छ नि त्यो जापानिजलाई अनुसन्धान गर्न उसलाई चाहिँ के अरे 6 वर्ष लाग्यो अहिले चाहिँ कन्स्ट्रक्सन गर्न 2 वर्ष लाग्छ अहिले मागहरू के छ तपाईँले सुरुङ खन्न लाग्छ माथिबाट विभिन्न किसिममा मागेको छ त्यस्तो पनि हुन्छ हाम्रो विकास निर्माण गर्नलाई कसरी फास्ट डेभलप गर्दा फास्ट अब यो सुरुङ बनाउँछु त्यो सुरुङ बनाउँछु सुरुङ एउटा सुरुङ चाहिँ 2 किलोमिटर सुरुङ बनाउनलाई 10 वर्ष लागिसक्यो अहिले तुरुन्त सुरुङ चाहिँ के अरे नुवाकोट उता छिर्ने उता चाहिँ कता पुग्ने बेत्रा पुग्ने यस्ता चाहिँ कुरा गरेर हुन्छ यस्ता कुरा गरेर चाहिँ मान्छेलाई चाहिँ रुमलेर हुँदैन नि गम्भीर हुनु पऱ्यो यसलाई के भन्दाखेरि हामी यसो गर्दैछौँ हामीलाई केही समय चाहिन्छ अब फास्ट्याग बनाउँछ फास्ट्याग विवादलाई फास्ट्याग बनाउनलाई फास्ट्याग बनाउनु फास्ट्याग भन्ने कुरै बुझाएर हुन्छ न नेताले बुझाएछ न जनताले बुझाएन फास्ट्याग भन्ने फास्ट्याग भन्ने द्रुत मार्ग हो त्यहाँ कुनै पनि चाहिँ के अरे ऊ भन्दा छिटो हिँड्ने लेन हुन्छ त्यो के अरे कहीँ पनि रोक्ने हुन कहीँ कहीँ चाहिँ मोड घुम्ती हुँदैन त्यो त सिधाको सिधा अब पुलहरू कति मिटर उठ्नुपर्छ भन्दाखेरि त्यहाँको पुलहरू 128-130 मिटर चाहिँ उठ्नुपर्छ त्यति माथि उठ्नुपर्छ त्यत्रो चाहिँ के अरे पिलरहरू उठाएर ल्याउनु पर्ने हुन्छ त्यसको लागि स्ट्रक्चर डिजाइन गर्नुपर्ने हुन्छ त्यस्ता डिजाइनहरू गर्नुपर्छ अहिले 4 वर्षमा सिद्धिन्छौँ मैले चाहिँ के गर्दाखेरि 4 वर्ष होइन 10 वर्षमा सिद्धियो भने सर्ट आउट मार्नुपर्छ त्यो चाहिँ किन भन्ने भने विदेश हो र विदेशमा हो भने त 4 वर्षमा सिद्धिन्छ पैसा चाहियो सबै चिजहरू भयो भने सकिन्छ तर चाहिँ अनुसन्धान पनि गरेको छैन के हो यसो गरेर एउटा नक्सा बनाएर त के बन्छ त्यसको डिटेल इस्टिमेट गर्नु डिटेल गर्नु पऱ्यो सबै चिज चाहिँ नि अब यस्ता कुराहरू गरेर चाहिँ यहाँ देशमा भड्काउनु हालिरहेछ त्यसले गर्दा भनौँ न व्यक्तिगत हाबी ज्ञानमा कमी चेतनामा कमी भएरै यो अवस्था सिर्जना चेतनामा बढी भयो कि बढी चेतना भयो कि ओभर स्मार्ट भयो अब चाहिने भन्दा पनि बढी भएपछि मान्छे के भन्छ त्यसले के भन्छ अब यहाँ त भन्न मिल्छ कि मिल्दैन तर त्यो भन्दा चाहिने भन्दा बढी भयो भने खुसी हो नि त्यो हिसाबले गर्दाखेरि आज नेपाल समृद्धि विकासको नाममा नारामै सीमित भएको नारा लाउनलाई सजिलो छ त्यही त अघि नै भने कुरा गर्नु जति सजिलो छ काम गर्न त गाह्रो छ नि त यो घर त अहिले तुरुन्त बनाइदिन्छु भन्छु नि मैले भन्न त सजिलो छ नि तर घर बनाउनलाई टाइम लाग्छ नि त घर त अहिल्यै बनाइदिन्छु भने अहिले तपाईँको घर बनाइदिइहाल्छु भने म घर त बनाउनु त टाइम लाग्छ समय जान्छ सबै रड सिमेन्ट कता के हो यहाँ चाहिँ के हो सबै त चाहिँ गाह्रो छ नि त्यसले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि आफ्नो ओलटमा जे मन लाग्यो त्यही भने राष्ट्र प्रमुखले त्यस्तै जे मन लाग्यो त्यही भन्नु भने राष्ट्र प्रमुख गम्भीर हुनुपर्छ अनि सबैसँग चाहिँ कोअर्डिनेसन गरेर के चाहिँ हामीले गर्न सकिन्छ केले गर्दाखेरि हाम्रो रोक्यो त्यो जम्मै अनुसार गरेर काम गर्ने मान्छे चाहिँ काम गर्ने मान्छेलाई काम गर्न दिनु पऱ्यो काम गर्ने मान्छेलाई दिँदैन अब जो काम नगर्ने मान्छेले दिने हो यहाँ काम गर्ने मान्छेले दियो भने त भोलि चाहिँ बर्बादै हुन्छ भन्ने खालको हो त्यसलाई गरेर अड्काएर त्यसलाई अप्ठ्यारो बनाएर त्यसलाई चाहिँ के अरे कति पैसा भने यति पैसा भने यति पैसा गर न अझै थपेर मलाई यति लियो भनेर नै गरेर देश भन्छ जुन तपाईँहरू चुनावी माहौलमा घर दैलोसम्म पुग्नुहुन्छ हजुर र तपाईँलाई जनताले चुनेर पठाउनुहुन्छ
तपाईँहरूले जनतालाई अनेकौँ सपना देखाउनुहुन्छ, तर पछि गएर तपाईँहरूले त्यो बाटो बिर्सेर अर्कै बाटो मोड्नुहुन्छ, यसको कारण चाहिँ के होइन? हामीले तपाईँको उपस्थिति पनि रहँदैन होइन? मैले चाहिँ त्यसरी बोले पनि छैन, म त्यसरी बोल्ने पनि बोल्दैन, झुटो बोलेर एकछिनको लागि भएन, अड्काले थिचोमिचो गरेर गरेको मैले चाहिँ मेरो मनमा कहिले पनि पाप छैन, मैले चाहिँ सबैले राम्रो होस् समृद्ध होस् हुनसक्ने कुरा गर्ने हो। चुनावको लागि यति यति मलाई भोट दियो यति मात्रै विकास गर्छु यति मात्रै होइन, भयो भने सर्वाङ्गी सबै चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यता हो। तपाईँ हेर्नुहोस् नुवाकोटमा हेर्नु जानु, तपाईँ हेर्नु जानु, म आइसकेपछि हामीले गरेको कामहरू हेर्ने हो भने पार्टी मलाई पार्टीबाट टिकट दियो जित्यो चुनिसकेपछि गरेको कामहरू, तर चाहिँ के अरे भन्दाखेरि हामी के अरे प्रचार गर्दैन, प्रचार गरेर के गर्नु होइन, यदि चाहिँ त्यो काम गरेर प्रचार अरूले गरेको भए यहाँ आकाशै खस्या जस्तो गर्थ्यौँ होइन, तर हामी चाहिँ प्रचार गर्दैन किनभने त्यहाँ देखिरहेको छ नि, देख्नु पऱ्यो भन्ने हो मान्यता हो, गर्ने के गरे गर्यो त्यो भोटसँग साटिँदैन, भोटसँग चाहिँ त्यो के त्यो चाहिँ क्यालकुलेसन गर्दैन कि गर्ने हो। समृद्धि सबैले चाहेको छ, के अरे सुविधा सबैले चाहेको छ, सबैले सुविधा चाहेको छ, सबै चाहिँ के अरे धनी हुन चाहेको छ, सबै गरिब होस् भन्ने होइन, हामी सबै धनी होस् भन्ने चाहने गर्छौँ, त्यसले गर्दाखेरि फरक छ। तपाईँ नुवाकोटबाट जितेर आउनुभएको सांसद हुनुहुन्छ हजुर, अहिले नुवाकोटको सडक खण्ड हेर्ने हो भने एकदम नाजुक अवस्थामा छ, तपाईँहरूको ध्यान कहिले त्यतातिर जान्छ भन्ने? कुन कुन चाहिँ सडक चाहिँ त भन्दाखेरि यो यो यता यता जाने सडकको कुरा गर्नुभयो होला तपाईँले, यो 35 किलो यता के अरे रानी बाबु जाने यो पासाङ्गमा मुखको कुरा गर, पासाङ्गमा मुखको कुरा चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेस सरकार भएकै बेलामा हामीले यसलाई चाहिँ रिहाब गर्नुपर्छ भन्दाखेरि एक्जिम ब्याङ्क इन्डियाको एक्जिम ब्याङ्कसँग सम्झौता गराएको थियो, त्यो रानीपोभन्दा 26 किलोमिटरसम्म हामीले पहिला टेन्डर गराएको थियो, त्योभन्दा पैसा बढी थिएन, अनि पछि त्यसमा घटेर आएपछि त्योभन्दा अर्को पनि उता पनि त्रिसेसम्म नै गऱ्यो, गल्छी साफ्टुपछि त भइहाल्यो, अब यतापट्टि यतापट्टि टोखाबाट गर्न जाने बाटो थियो, त्यसै तिनवटा चाहिँ नुवाकोट जाने तिनवटा बाटो थियो, त्यो तिनवटा बाटोलाई यसलाई प्रमुखताको आधारमा हेरेको थियो त्यो पहिले, किनभने यो पहिल्यैदेखि बनेको यसलाई प्रमुखको हेरेको थियो, एक्जिम ब्याङ्कबाट फाइनेन्स भएको छ त्यो, तर चाहिँ काम गर्न सकेन, काम चाहिँ किन काम गर्नलाई होला अवरोध पनि होला अथवा काम गर्ने जुन चाहिँ के अरे उसले चाहिँ कन्स्ट्रक्सन कम्पनीले काम गर्न सकेन पनि होला, अब त्यहाँ त के अवरोधहरू छ के छ त्यो चाहिँ हामीले चाहिँ त्यत्तिकै चाहिँ भन्ने हुँदैन, त्यहाँका चाहिँ समस्या त्यहाँका चाहिँ उहरू सबै चिजहरू के समस्या छ त्यो त अब त्यो अनुसन्धान गरेपछि मात्र थाहा पाउँछ, अहिले अहिले तुरन्त मैले यो गरेर तपाईँहरूको पार्टीबाट काङ्ग्रेसबाट अनुसन्धानको लागि चाहिँ जानुहुन्छ कि जानुहुन्न? होइन त्यही त भने अहिलेसम्म अनुसन्धानको विषय नेपालमा छैन, विदेशमा अनुसन्धान बिना डेभलपमेन्ट पनि हुँदैन, कानुन पनि बन्दैन, कुनै पनि अनुसन्धानलाई प्रमुख आधार बनाएको छ, हामीले अनुसन्धानलाई प्रमुख आधार बनाएको छैन, अब प्रमुख आधार कहिले बनाउने त्यही हो हामीले मैले भनेको छु, अनुसन्धान नगरिकन कुनै पनि अनुसन्धान बिना अनुसन्धानलाई पारेर प्राथमिकता नदिकन अब चाहिँ वैज्ञानिकहरू चाहिँ ननिकालिकन देश विकास हुन सक्दैन भन्ने हामीले मैले भनिरहेको छु, हाम्रो कुरा सुन्दैन, किनभने त्यो मन्त्री भएपछि त मन्त्री त कता कतामा अल्मलिन्छ केमा अल्मलिन्छ, मान्छे पनि सरुवा र फरुवा केमा अल्मलिन्छ, तर वास्तवमा होइन मन्त्री भनेको चाहिँ यो कर्मचारी विशेषज्ञहरू बोलाएर कसरी निगो गर्ने कसरी के गर्दाखेरि क्याबिनेटमा गर्दाखेरि राम्रो हुन्छ, भोलि के अवरोध जम्मै अनुसन्धानबाट आएको चिजहरू गर्नु पऱ्यो नि, अनुसन्धान बिना अरू अरूतिर लाग्दो रहेछ, त्यसले गर्दाखेरि अनुसन्धान बिना मैले चाहेर यसो गरेँ, मैले एक सिङ्गल फेसबाट हेरेर त हुँदैन नि, मैले यति मात्रै देख्छ तपाईँले मेरो भन्दा तपाईँको पछाडि के छ त देख्दैन कि, तपाईँको अप्ठ्यारोहरू के छ देख्दैन, त मैले त सिधा मात्रै देख्छ, त्यसले गर्दा सिधा कुरा मात्रै सिधा मात्रै गरे हुँदैन, मैले गरिहालेँ भने त्यसलाई पछाडि अगाडि पछाडि कसरी कदम चल्ने के सबै सबै चिजहरू चाहिँ गऱ्यो भने मात्रै हुन्छ, अनुसन्धान महत्त्वपूर्ण अनुसन्धानै हुनु पर्यो, मैले कानुन बनाउँदाखेरि अहिले समस्या के भन्दा अनुसन्धान हिजो चाहिँ के भन्दाखेरि हिजो के अरे अब यो संविधानमा के लेख्यो यस्तो भयो भनेर भने यस्तो भयो भने त्यो त अर्काले अनुसन्धान गरेर विभिन्न बनाएको संसदीय प्रणालीलाई रेक्टेसन गरेको त उनीहरू हो नि त, काङ्ग्रेसले गरे होइन नि त, काङ्ग्रेसले त अनुसन्धान गरेर आएको छ यस्तो चिज हो यो चाहिँ भनौँ भन्दाखेरि होइन यथार्थवादी हो, काङ्ग्रेस यथार्थवादी भयो, क्रान्तिकारी भने चाहिँ पऱ्यो नि त अलिक क्रान्तिकारी क्रान्तिकारी उनीहरू क्रान्तिकारी त्यसरी आउँछ कि उनीहरू यथास्थितिवादी पनि पहिलाको यथा पहिला हामीले चाहिँ यो देशको चाहिँ ऊ बनाउँदाखेरि पनि पहिला चाहिँ संविधान बनाउँदाखेरि पनि राज्य पुनर्संरचनाको विषयमा हामीले काङ्ग्रेसले के भन्यो भने पाँचवटा विकास क्षेत्र छ पाँचवटा मात्र बनाऊ यो प्रदेश बनाउँदाखेरि पाँचवटा मात्र बनाउने काङ्ग्रेसले पाँचवटा हुन्छ यथास्थितिवादी चाहिँ भन्यो भने भोलि नामकरण पनि विवाद आउँछ हेर्नुहोस्
भने हामीले भने नामकरण विवाद हुन्छ सबै चिजहरूमा, यहाँ झगडा हुन्छ सबै गरेर हुन्छ भने, झगडा सगडा भएपछि जम्मै निचोड हुन्छ भने अहिले निचोड यथास्थितिवादी त के बागमती प्रदेश राखेको छ, अब काङ्ग्रेसले पाँचवटा भन्यो भने के अरे एमाले यति भन्ने, माओवादीले यति भन्ने, सबै त्यो त्यो भन्दा भन्दा अनि सातवटामा पुग्यो त नि, सातवटा पुगेपछि अहिले देख्यो नि त, देख्यो नि त अहिले अहिले प्रदेशको नाम तपाईँले देख्नु भएको छैन, प्रदेशको नाम के राख्यो त, अब चुनावको बेलामा नुवाकोट गयो भने नुवाकोटमै यहीँ राख्छ, काङ्ग्रेसले त उता पो राख्यो, के अरे उसमा पो राख्यो, हिटौँडो राख्यो, यहीँ पो राख्नुपर्छ, यो चाहिँ नुवाकोटमा राख्नु, नुवाकोटमा राख्नुपर्छ भने लप भोट खायो, अनि उता काभ्रेमा काभ्रे पो सेन्टर भन्छ, भक्तपुर भने भक्तपुर ल्याउनुपर्छ, यस्ता प्रवृत्तिलाई जनताले पनि कसरी सुनिरहेको, हामी छकित पर्छ, हामीले त्यस्तो झुटो बोल्न नि सक्दैन, बोल्न नि मन लाग्दैन, तर झुटै बोलेर झुट मोल बोलेर अहिलेसम्म गरेको छ, एकचोटि मात्रै हो त्यो, त्यसले गर्दाखेरि यस्तो परिस्थिति आएको सर। प्रधानमन्त्रीले पशुपतिमा दर्शन र राम नेपालमै जन्मिएको हो भनेर एकरो प्रचार गरिराख्नु भएको छ, यसलाई नेपाली काङ्ग्रेसले कसरी हेर्छ? होइन, यो नेपाली काङ्ग्रेसले हेर्ने दृष्टिकोण भन्दा पनि प्रधानमन्त्रीले कुन के अरे प्रधानमन्त्रीले जे पाए त्यो बोलिहाल्छ उहाँले, होइन अब यो अब बोलिरहन्छ, अब यथार्थ त अनुसन्धान गरेर नै थाहा पाउने हो, यथार्थ के हो, वास्तविकता के हो भन्ने कुरा, किनभने अब यो जति पनि ऊहरू छ, हामी त अलि सानो देश पनि भयो, नजन्मिन सक्द भन्ने कुरा नि छैन, तर यो अनुसन्धानको क्रममा छ, अनुसन्धान गर्दाखेरि हामी बुद्ध जन्मेको देश भन्दाखेरि पनि कति पछि पछि मात्रै बल्ल बल्ल थाहा पाएको, अनि युनेस्कोले यहाँ पाएको ताम सबै पत्रहरू हेरेर हेरिसकेपछि कहाँ जन्मिएको भन्दाखेरि ऊ त इन्डियामा त बनाइसकेको, बुद्ध त जन्मेको भनेर अब किताबहरूमा इन्डियामा जन्मेको भनेर लेखा छ नि, तर हाम्रो देशमा बनेको भनेको जन्मेको भन्ने कुरा प्रमाणित गर्नलाई कति वर्ष लाग्यो भने 1996-97 बल्ल बल्ल चाहिँ युनेस्कोले यहाँ जन्मेको हो भनेर चाहिँ, किनभने बुद्ध जन्मेको चाहिँ यति मार्गर स्टोन छ, जन्मिँदाखेरि एउटा ढुङ्गामा एउटा मात्रै ढुङ्गा छ, अशोका पिलर यहाँ छ, योबाट यति यति किलोमिटर चाहिँ यति यति चाहिँ माइल चाहिँ ऊ छ के अरे यो तिलौरा कोट छ भनेर त्यसो सबै चिजहरू गरेर जब वास्तविक कुरा देखिसकेपछि मात्रै त्यसको चाहिँ निर्णय भयो, यो त वास्तविक कुरा नदिएको हो भने त अब किनभने अब हामीले त त्यो ऊ गरेका छैन, अब वास्तवमा त यो नेपाल खण्ड पनि कस्तो थियो भन्दाखेरि नेपाल पनि पहिला अब इन्डिया पनि थिएन, ऊ पनि थिएन, त्यस्तो त्यस्तो भूगोलहरू थियो होला पहिला पहिला, कता कता के भयो त्यो कुरा त अब भविष्यको कुरा होला, अब कोही यता साटपेट पनि गरेको छ भन्दै थियो, कति कतिमा सुगोली सन्धि भएर कुन कुन चाहिँ जिल्ला यता यता आएको, कुन कुन जिल्ला चाहिँ उता गएको भन्ने कुरा पनि छ, त्यसले गर्दा उता उतातिर छोडेको यतातिर आएको भन्ने कुरा पनि छ, त्यस्तो त्यस्तोहरू पनि हुनसक्छ, त्यसले गर्दाखेरि यो हुँदै हुँदैन भन्ने कुरा होइन, यो अनुसन्धानले निर्णय गर्ने कुरा हो, यही हो भनेर चाहिँ भन्नु बेकारको कुरा हो, बिना अनुसन्धान बिना बिना राष्ट्र प्रमुख त्यस्तो बोल्नु पाइन्छ बोल्नु, किनभने सम्बन्ध जुन सम्बन्ध थियो नि सम्बन्ध विच्छेद हुन्छ नि त, तपाईँलाई चाहिँ के अरे ऊ भनेर तपाईँको विरुद्धमा बोल्यो भने के हुन्छ भन्दाखेरि रिस उठ्छ नि, त्यो हो कि होइन, अब चाहिँ के अरे भारतसँग त न्यू खोजिया हो कि होइन कि अब हो कि अथवा त मिलेर चाहिँ त्यस्तो कुरा गरे हो कि अब के हो त्यो त्यो त अब भविष्यले चुनौ भविष्यले बताउला, त्यो चाहिँ के भन्दाखेरि यो कुरा के हो भन्दाखेरि एकदम निचोड निकालेर सबै चिजहरू भएर अरू नभए पनि साक्षी त चाहे नि त, यो नेपालमा जन्मेको हो भनेको साक्षी चाहेर सबै गरेर अब अनुसन्धान गरेर के छ नि पेपरहरू हुनु पऱ्यो, पेपर मात्र भएर के शिलापत्र हुन्छ पहिले पहिले लेखेको चाहिँ पालिका पाली पालिका लिपिहरू हेर्नु पऱ्यो, सबै चिजहरू हेर्नु पऱ्यो, अब यो चाहिँ अब हेर्नु पऱ्यो नि इँटा कति वर्ष अगाडिको बनेको हो, त्यो वर्षको कस्तो खालको इँटा थियो, सबै चिजहरू त्यो अनुसन्धान नगर्ने कहाँ कहाँ हुन्छ, त्यतिकै चाहिँ मुख भरमा चाहिँ अब मैले ऊ त्यहाँ के अरे मेरो गाउँमा नै फलाना भनेको छ नि त्यो भनेर हुन्छ, त्यो अनुसन्धान गर्नुपर्छ, त्यो अहिले छैमा लेखेको चिजहरू पनि के अरे छैमा लेखेको छ फलाना यहाँ चाहिँ के अरे गुरु रेम्बोर्सी यहाँ चाहिँ अलाप भएको यहाँ चाहिँ बसेको भनेको ठाउँहरू सबै छन् नगरमा, छैमा लेखेको कुरा प्रमाणित छ त्यो, त्यस्तो त्यस्तो छ, अब प्रमाणित भएकोलाई पनि अब गर्नु सकिरहेको छैन, यो त प्रमाणित नभएको चिजहरू अब के कसरी भन्ने, अब हामीले त यही यही भन्नु त सक्दैन, यो अहिलेको अवस्थाको राजनीतिलाई हेर्ने हो भने अबको पुस्ताले कस्तो राजनीति सिक्ला भन्ने, त्यही त सुरुमा झुटमुट झुटो के भन्दाखेरि हामीले जापानले पनि के भन्दाखेरि बच्चाहरूलाई झुटो बोल्न नसिकाउने भनेर भन्दाखेरि स्कुलदेखि नै झुटो बोल्नलाई बिल्कुल सिकाएको छैन, त्यही भएर उनीहरू प्रगति भएको, यो जेनेरेसनहरू जापान विकास भएको झुटो बोल्न बोलेर हो, झुटो बोल्नु हुँदैन भनेर बच्चाहरूले सुरुदेखि स्कुलदेखि नै झुटो बोल्न नसक्छ, हाम्रो चाहिँ कस्तो चाहिँ टेन्डेन्सी छ भने झुटो बोल्यो भने त्यसलाई अझै चाहिँ के अरे उसलाई प्रायोरिटी दिएको छ कि, बाउ घरमा छ अनि छोराले चाहिँ यहाँ न के छैन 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 भन्दै बाउ भनेन, अनि किन बाउ बच्चाले झुटो बोल्दैन अनि किन बाउ भनेन, चुप्ला तिमीलाई चक्लेट दिन्छु भनेपछि अनि चक्लेट एउटा झुटो बोल्यो नि, चक्लेट एउटा दियो खायो फेरि अर्कोचोटि पनि फेरि झुटो बोल्छ उसले, किन ओहो मैले झुटो बोल्यो भने त मलाई अर्कोचोटि फेरि झुटो बोल्ने बानी सिकाउने बानी, हाम्रो चाहिँ टेन्डेन्सी त्यो छ,
संस्कृति त्यो छ, त्यस्तो संस्कृति हुनु हुँदैन भन्ने मान्यता, त्यसले गर्दाखेरि अब जेनेरेसनले, अब न्यू जेनेरेसनलाई चाहिँ हामीले झुटो बोल्न नसिकाउने र स्कुलिङ त्यही अनुसार गर्ने, यस्ता झुटमुट गरेर चाहिँ सपना बाँडेर हुँदैन भन्ने हाम्रो मान्यता हो। तर झुटको खेती चाहिँ किन भइरहन्छ कि? अब त्यो अब जाली हुन्छ नि, जालीलाई के भन्ने होइन, जालीलाई के भन्ने त, अब झुटको खेती गरिएन मान्छे खेती गरिरहन्छ त, अब के भन्नु, त्यसलाई चाहिँ हामीले चिन्नु पऱ्यो, यो जेनेरेसनलाई थाहा पाउनु पऱ्यो, झुटो नबोल्ने मान्छे सबैभन्दा त्यसैमा लैलै लागेपछि त त्यो पनि झुटो भयो नि त। त्यसले गर्दा झुटो गरे खेती गरेर मान्छेहरूलाई तिरस्कार गर्नु पऱ्यो हामीले, त्यही प्रमुख हो नि, तिरस्कार चाहिँ नगर्ने अनि झुटो गरेर हो त्यो भनेर लैलैमा दाएर दौड्ने, यहाँ वास्तविकता के हो भन्ने कुरा गर्नु पऱ्यो नि। यहाँ चाहिँ झुटो एउटा बोलिदिने बित्तिकै जे पनि ऊ हुने भएन, के हो यथार्थ के हो बुझेर चाहिँ कुरो गर्नु पऱ्यो नि, हामीले सबैले बुझ्न अनिवार्य छ कि। तपाईँ एक जनजातिको छोरा, हजुर, तपाईँ काङ्ग्रेसबाट नेतृत्व गरिरहनु भएको, हजुर, जातीय पहिचानका मुद्दाहरू चाहिँ कहाँ पुगेर अड्केको छ तपाईँ, कसरी हेरिराखेको छ नेपाली काङ्ग्रेसले? नेपाली काङ्ग्रेसले चाहिँ कसरी भन्दाखेरि, यो सबै जात जातिहरूको संरक्षण चाहिँ के भन्छ, प्रजातन्त्र बिना चाहिँ कुनै पनि जातको चाहिँ संरक्षण हुन सक्दैन। प्रजातन्त्र पहिला स्वतन्त्रता, मौलिक अधिकार स्वतन्त्रता, स्वतन्त्रता भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। पहिला हामीले चाहिँ स्वतन्त्र हुनु पर्यो, डिक्टेटरसिप भयो भने यो त भन्ने मात्रै हो, मुखले भन्ने राम राम बगनीमा छुरा हो कि। त्यसले गर्दाखेरि अरूले जनजातीय कुरा यहाँ भने उठाएको थियो, पहिला माओवादीले कम त उठाथ्यो त, किन बिर्स्यो अनि किन बिर्स्यो भने ती 52 छ त, अनि कहाँबाट हुन्छ त, अनि ती 52 छ त, उसले चाहिँ त्यो चाहिँ जनजाति कुरा ल्याउँछ, जनजातिको हाबी हुन लाग्यो भने चाहिँ गरेर ऊ गरिरहेको छ, अनि त्यो कहाँ हुन्छ, त्यो त ल्याउँदै ल्याउँदैन ती छ नि। अब त्यो त आन्दोलन गर्नलाई उफ्राउनलाई त्यो गर्यो भने त, त्यो पो भने त उत्पीडित वर्गलाई हामी संरक्षण गर्नु, उत्पीडित वर्ग कहाँ गर्छ त, गर त्यो त भन्नेको र गराएमा फरक हो, उनीहरूको भित्र चाहिँ मनमा छैन, बाहिरी मनमा के अरे हुनु पऱ्यो नि त, यो वास्तविकता हुनु पऱ्यो नि। यो चाहिँ के भन्दाखेरि जनजातिको कुरा चाहिँ हामीले चाहिँ के हामी काङ्ग्रेसले के भन्दा, काङ्ग्रेसले गरेन जनजातिप्रति ऊ भएन भन्ने कुरा चाहिँ उनीहरूले फ्याँक्ने हो, किनभने जब चाहिँ प्रजातन्त्र हुँदैन, जब चाहिँ त्यहाँ स्वतन्त्रता हुँदैन, बोल्ने अधिकार पाउँदैन, त्यहाँ चाहिँ के अरे अरू जात जातिहरूको चाहिँ संरक्षण हुन्छ भन्ने कुराको हुन्छ, कल्पना गरेर हुन्छ, बोल्नै पाउँदैन। अहिले बोल्न पाएको, यतिसम्म बोल्न पाएन, प्रजातन्त्र भएर बोल्न पाएको नि, यदि डिक्टेटरसिप भए त बोल्न पाउँथ्यो, त्यो सुट हुन्थ्यो, त्यो हुन्थ्यो, कहाँ हुन्थ्यो, कहाँ थुन्थ्यो, अहिले बोल्नु, त्यो स्वतन्त्रता चाहिन्छ भन्ने कुरा नै हाम्रो हो, त्यो स्वतन्त्र चाहिन्छ, स्वतन्त्र भयो भने सबै चिज हुन्छ। प्रजातन्त्र भएपछि खुल्ला भएर विदेशहरू सबै गयो घुमे, सबै थाहा पाएन, अहिले जम्मा थाहा पाएन, अहिले नत्र यदि प्रजातन्त्र नभए त घुम्नै नपाउँथ्यो, हिँड हुन्थ्यो, थाहा हुँदैन थियो, सबै चाहिँ जे जे भन्थे मान्नु हुन्थ्यो, अनि स्वतन्त्र भन्थ्यो, अनि त्यो स्वतन्त्रको समय आइपुग्दा पनि जसले चाहिँ आफ्नो हक र अधिकारको लागि चाहिँ सुनिश्चितको लागि चाहिँ जो आन्दोलनमा उत्रिरहन्छ उहाँलाई चाहिँ किन गिरफ्तार गर्नुहुन्छ त्यसमा? अनि यो के छ भन्दाखेरि अधिकार त माग्दा मिल्छ, विकाससँग विनाश हुन्छ भन्छ नि, तपाईँले सुनेको छ नि, विकासको पछि विनाश हुन्छ। अनि यो चाहिँ के भन्दाखेरि यो अहिले चाहिँ स्वतन्त्रताको विषयमा, अब यो उसको विषयमा उठिरहेको बेलामा विभिन्न किसिमकोहरू हुन्छ, विभिन्न किसिमको चाहिँ ऊहरू छलकपट हुन्छ, ढाकछोप गर्ने हुन्छ, थुन्ने हुन्छ, हरेक के हुन्छ, त्यो चाहिँ गरिरहनु पाउने अधिकार पाउनुपर्छ। अब उसलाई चाहिँ के अरे हामीले न्यायपालिका किन के अरे ऊ अँगालेको भन्दा न्यायपालिकाले न्याय दिन्छ भनेर, न्यायपालिकै चाहिँ के अरे न्याय दिएन भने त न्यायपालिका पनि के अरे हुन्छ त, हुँदैन नि, फेरि आन्दोलन हुनसक्छ। त्यसले गर्दा न्यायपालिकै पनि साँच्चैकै न्याय दिनु पऱ्यो, त्यसले गर्दा हाम्रो प्रणाली अलि मिलाएको छैन भन्ने छ। पार्टीको मान्छेहरू चाहिँ न्यायमा लगेपछि त पार्टीको मान्छेहरू काम गरेर हुन्छ, न्याय भनेर स्वतन्त्र चाहिन्छ भन्ने कुरा हाम्रो, अनि हाम्रो नेपालमा त के हुँदाखेरि पार्टीको मान्छे छ, पार्टीको मान्छे तान्यो, पार्टीको मान्छे गराएको छ, अनि त्यही अनुसार गर्यो। न्यायपालिका भनेर स्वतन्त्र हुनुपर्छ हाम्रो, न्याय चाहे चाहिँ गरिब होस्, चाहे धनी होस्, चाहे चाहिँ के अरे बढीको उसको प्रधानमन्त्री होस्, चाहे चाहिँ अरू होस्, न्याय सबैलाई बराबरी हुनुपर्छ भन्ने मान्यता। पहिला जस्तै पहिला राणा शासनमै न्याय थियो नि त, तर कस्तो न्याय थियो भन्दाखेरि उसलाई चाहिँ नलाग्ने अरूले लाग्ने थियो नि त, कसैले काट्ने कसैले थुन्ने, कसैले चाहिँ के अरे उनी हत्या उनी गर्नुपर्ने, त्यस्तो थियो नि त, त्यो विभिन्न किसिमको ढङ्गबाट जातको आधारमा थियो भने, अहिले त्यो होइन नि त, हामीले त सबैले भन्नु, अहिले चाहिँ के भन्दाखेरि अहिले चाहिँ जो चाहिँ पावरमा छ पावरको आधारमा भयो, त्यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता, त्यही हो प्रजातन्त्रमा लड्नुपर्ने ऊ हुनु पनि त्यही हो। हामी कार्यक्रमको अन्त्यतिर सम्मान्यज्यू, अन्त्यमा तपाईँ जनहित आवाज हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ? अब जनहित हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, हामी प्रजातन्त्रलाई अभ्यास गरिरहेछौँ, प्रजातन्त्रलाई
निमट्नलाई प्रजातन्त्रलाई अब उ गर्नको लागि लोकतन्त्रलाई संरक्षण गर्न सबैको आवश्यकता छ, सबैले महसुस गर्नुपर्छ। झुटको खेती गर्नेहरूलाई सबैले चाहिँ के अरे तिरस्कार गर्नु पर्यो, विभिन्न बहाना बनाउनेहरूलाई बहानामै के अरे उ गरिदिनु पर्यो। हामी वास्तविकता के हो, यथार्थ के हो त्यसमा जानु पर्यो। हामीले केही नबुझिकनै उफ्रिनु भएन, वास्तविक कुरालाई अध्ययन गरेर सबैको समाजलाई यो हो भन्ने कुरा जबसम्म हुँदैन, झुटो कसले बोल्छ, सज्जन कसले बोल्छ भन्ने चिन्न जरुरी छ। त्यो नभएसम्म चाहिँ यस्तै भइरहन्छ। त्यसले गर्दाखेरि हामी जनता पनि सबल हुनु पर्यो, सबै समाज पनि सबल हुनु पर्यो। हरेक क्षेत्रबाट हामीले त्यो हुन सक्यो भने मात्रै हामीले चाहिँ यो वास्तविक लोकतन्त्र र वास्तविक प्रजातन्त्र हुन्छ। नत्र भयो यस्तो हुन्छ, अब बिचबिचमा के हुन्छ नि, एउटा चाहिँ चिज भयो भने राम्रो मिठो चिज भयो भने अब दुई दिन राख्ने बित्तिकै नमिठो हुन्छ, नराम्रो हुन्छ, किरा पर्न सक्छ, अरू पर्न सक्छ। त्यसलाई चाहिँ हामीले संरक्षण गर्नु हाम्रो दायित्व हो, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, जनहितका सम्पूर्ण युनिटहरू सबै साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हस् त दर्शक महानुभावहरू, यति जेलसम्म यहाँहरूले पनि कार्यक्रम हेरिदिनुभयो, यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अर्को एपिसोडमा नयाँ अतिथिको साथमा मैले बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस् त नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।